लुट्ने सिस्टम मात्रै प्रभावकारी देखियो, लुट्ने, ढाँट्ने, ठग्ने, मान्छे मार्ने, आफ्नो दुनु सज्याउने, त्यो मात्रै प्रभावकारी देखियो। र कसैले पनि ए सिस्टम बसाउन, हाम्रो देशको घाँटी कत्रो छ, त्यो घाँटी अनुसार हाम्रो आर्थिक अवस्था कस्तो छ, हाम्रो के गर्नुहुन्छ के गर्नु हुँदैन, आउँदा सन्ततिका लागि केही दिएर जाउँ न भन्ने कोही छैन। जम्मै हातीमा छ, अहिले हाती भेला भयो भइगयो, उसलाई एकदम सबभन्दा ठुलो लोकतन्त्र भयो। अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री छन्, उनलाई योभन्दा संसारमा राम्रो लोकतन्त्र कहीँ पनि छैन। अहिले केपी शर्मा ओलीलाई अहिले योभन्दा खराब कहीँ पनि छैन। यो समय अनुसार फेरि केपी शर्मा ओली सत्तामा भए पनि उहाँलाई भन्दा राम्रो व्यवस्था अरू कसैलाई पनि छैन। माधव नेपाल भएको बेला माधव नेपाललाई गजब छ, शेरबहादुर भएको बेला शेरबहादुरलाई गजब छ, जम्मैलाई सब आफआफ्ना पीडामा, आफू सत्तामा हुँदा आफूले पद पाउँदा चाहिँ लोकतन्त्र पनि छ, जम्मै गजब, संविधान कानुनी शासन, जनता पनि यतै गयो उतै गयो, सबले नमस्ते गर्छन्, सब भेट्न आउँछन्, यहाँ आउँछन्, अनि उसले महसुस गर्छ, ऊ म त मान्छे पो रहेछु त, म त भगवान् पो भएको छु त, बिहानदेखि बेलुकासम्म हिँडेका छन् गरेका छन्। मलाई एक दिन देवी ओझाले भन्थे, पूर्व मन्त्री, जब मन्त्री भयो यति मान्छे आउँछ, यति भेट्छ, उति भेट्छ, घरैमा गयो आउँछ, अफिसमा गयो मान्छे आउँछ, अनि उसलाई महसुस के हुन्थ्यो अरे भने, गजबको मान्छे पो त म त रहन्छु। जब मन्त्री खुस्किएर सडकमा हिँड्यो, त्यो हिजो चाकडी बाज पनि त्यो सडकबाट फुटबाट हिँड्दा देखो भने फुत्त अर्कातिर बाटो क्रस गरेर गएर भेट्दैन अरे, अनि यसो चाहिँ एकै ठाउँमा बाटो क्रस भयो भने पनि मुन्टो घटाएर दिन्छ, अनि मात्रै मान्छेलाई होस् हुन्छ, ए यो त मेरा स्वार्थका लागि मात्रै आएका मानिस रहेछन्। अहिले ठ्याक्कै त्यही हो, त्यही परिस्थिति छ। ए भन्नुहोस् त, तपाईँहरूले लडाकाको 2 लाख 2 लाख अहिले सँगसँगै महावीर पुन्जी माइतीघर मण्डलामा एक रात बस्नुभयो, उनको एउटै मात्रै भनाइ के भने, नेपालमा पनि बुद्धि भएका मान्छे छन्, हामीहरूले पनि आविष्कार गर्न सक्छौँ, कहिले हामी यो सामाजिक सञ्जाल दिन्छौँ, कसले हेलिकप्टर बनायो अरे, कसले प्लेन बनायो अरे, खालखालका कुरा बनाएका देखिन्छ नि, आविष्कार गरेको देखिन्छ नि, तर त्यसलाई हामी उनले के भन्छन् भने, विकास बजेटको 1% चाहिँ आविष्कारलाई छुट्याउन, हर एउटा सरकारको विभाग जस्तो बनाऊ, र अहिले जस्तो यी अहिले विवादका कुरा, यी लडाकालाई पैसा दिने कुरा आइरहेको छ, लडाकालाई पैसा दिने त्यति पैसा मलाई छुट्याएर राखिदेऊ न, त्यति भए त जम्मै लडाकालाई म रोजगार दिन्छु नि त, तर कोही तयार छैन। किनभने त्यो लगानी गर्दा उयो कहिलेकाहीँ कस्तो हुन्छ भने, कोही मान्छे रेस्टुरेन्ट दुईजना मान्छे गए भने के खाने भन्नेमा विवाद आयो भने, यो अरू चिज खाएको कहिले लाग्छ शरीरमा थाहै हुँदैन, यो खाएको चाहिँ खाँदा खाँदै लागिहाल्छ, खाना त शरीर लाग्नलाई खाने नि, दुध खायो, फलफुल खायो, कहिले कहिले लाग्दै लाग्दैन, रक्सी खायो तुरन्त लागिहाल्छ। त्यस्तै हरेक मान्छे यो चाँडो लाग्नेमा छन्। त्यो माओवादीका कार्यकर्तालाई पनि के छ र भन्नु न, सिधै छ, उनले त्यतिखेर 7,000 हामी थियौँ, हामीहरूले 30,000 बनाएर दर्ता गरायौँ, छानबिन गर्दा 20,000 भए, तपाईँ हामीलाई थाहा छैन, हामी 7,000 थियौँ होइन, हामी त भन्न मिल्छ नि, अनि त्यो पैसा लगेर एकदम गाउँ गाउँमा गऱ्यो भने हाम्रा कति कार्यकर्ता हुन्छन्, उनको ध्यान कहाँ छ, राज्य लुटौँ, त्यो पैसा लगेर आफ्ना कार्यकर्तामा लगाइदिउँ, त्यो कार्यकर्ताले भोट कलेक्सन गरेर मेरो साम्राज्य चल्छ भन्ने उनको ध्यान छ। जुन भिडियो धेरै वर्ष अगाडि धेरै वर्ष आयो, यो अख्तियार भन्ने जुन भाते अड्डा छ, यो अड्डाले म भएको भए, ए तिमीले सार्वजनिक रूपमा मेरा 7,000 भन्यौ, 20,000 को पैसा लिऊ, यी जति अयोग्य भनेका छन् नि ती त ती थपेर बनाएका मान्छे हो नि, उनीहरूका जेन्युन मान्छे 7,000, यो पनि कस्ता थिए ती 7,000 पनि भने, त्यतिखेर माओवादीमा को जान्थे त भन्दाखेरि बापती, अनि बापती भनेको कुनै चाहिँ सामाजिक तपाईँको कलङ्क लागेका मान्छे, अभियोग लागेका मान्छे, अपराधी, पुलिसबाट फरार भएका मान्छे,
अनि त्यहाँबाट साउको ऋण तिर्न नसकेर टाट परेका मान्छे प्रतिशोधका लागि र जब घर धनी के अरे चाहिँ तपाईँको जग्गा धनीलाई बाली बुझाउनु पर्दैन भने चाहिँ माओवादी लागेका थिए। जम्मै आफआफ्नो स्वार्थ थियो त्यहाँ। कोही लुट्न लागेका थिए, कोही ऋषिवि साधमा लागेका थिए, कोही चाहिँ तपाईँको चाहिँ बापती भएर लागेका थिए, खालखालका कुरामा लागे। अब अहिले के हो भने अब त्यो कुरो सिद्धियो, अब ती मान्छे अब फिर्के, अब त्यहाँ माओवादीमा छैनन्। अब प्रचण्डलाई समस्या के छ भने माओवादी कोही न कोही गाउँमा अडाइदा राख्नु पऱ्यो नि, अनि त्यो 2 लाख रुपियाँ कति अयोग्य भनेर 2 लाखको चारो फालेर माओवादीका कार्यकर्ता टिकाउने काम गर्दैछ। तर अब जति 4010 जना होला सायद, 4010 जनालाई 80 जना कि 10 जना समथिङ त्यतिजनालाई चारो फालेर अनि देशभरिमा त्यति 4000 चारो फालेर माओवादी पार्टी जोगिन्छ र उनलाई त्यो चिन्ता होइन। उनलाई के चिन्ता हो भने म भोलि सडकमा हिँड्नु पर्यो सुरक्षा नभइकन भने कुनै पनि दिनमा यी चाहिँ तपाईँको माओवादीका कार्यकर्ताले मलाई आक्रमण गर्छन्। त्यो आक्रमणलाई ए मैले भएका बेला त दिएँ नि त, मैले तिमीलाई हिजो बन्दुक मात्रै बोकाएको होइन, तिमीलाई मैले पढ्नबाट स्कुलबाट नगाएर निकालेर बन्दुक मात्रै बोकाएर नभएर मान्छे मार्न लगाएको होइन, मेरो हातमा आयो भने त म दिन्छु नि, मलाई ल्याउने काम चाहिँ गर न भनेर उनी के चाहन्छन् भने अर्कोचोटि पनि ती माओवादी कार्यकर्ताले मेरो चाहिँ के हो भने एजेन्डा लिएर मलाई भोट बटुल दिउन्। अनि उनीहरूलाई आज के होस् भने ए यो मान्छे प्रधानमन्त्री भएर बस्यो भनेदेखि त हामीहरूलाई ल्याएर यसले दिन्छ, ती काम गरिखाने कोही पनि छैनन्। फेरि जम्मै माओवादीमा लागेका ती लुटी ठान खाने, ठगी खाने, भ्रष्टाचार गरिखाने एउटा मान्छे गरिखाने मान्छे छैन। अब त्यो मान्छेलाई त गरी त खान सक्दैन, अनि त्यसलाई लुटेको पैसा दिएर जानु पर्यो। तर अर्को सँगसँगै यो एमालेवाला र काङ्ग्रेसवाला दुइटैको हिजो एमालेवाला उनीहरूको युवा सङ्घका मान्छे अर्थमन्त्रीकामा विरोध ज्ञापन पत्र लिएर गएपछि अर्थमन्त्रीजीले के भन्यो, खोइ मलाई अर्थ मन्त्रालयमा त कहीँ पैसा दिने ओर्ने कहीँ केही पनि गर खा फाइलै छैन भने, अनि त्यो युवासँगै दिनुहुँदैन भनौँ। हिजो चाहिँ प्रचण्डको सरकारमा यो चाहिँ विष्णु पौडेल होइन, प्रचण्ड प्रधानमन्त्री भएका बेलामा विष्णु पौडेल अर्थमन्त्री भएका बेलामा बजेट पेस गर्दाखेरि 84 करोड त छुट्याएको त्यही बजेटबाट दिने। अब हेर्नुहोस् है, त्यसमा कसकसको संलग्नता छ, एमालेको संलग्नता छ, काङ्ग्रेसको संलग्नता छ, यी अरू मधेसवादीको संलग्नता छ, अहिले तपाईँको चाहिँ के हो भने पानी माथि चाहिँ ओभानु जस्तो गरेर युवा सङ्घ लाएर हुँदैन भन्छ, काङ्ग्रेसको अर्थमन्त्री के भन्छ मलाई त थाहै छैन भन्छ, शेखर गगन प्रदीप पौडेलहरू विरोध गरिरहेनन्। यो जम्मै के रहेछ भने यो राजनीति भनेको दुनियाँलाई बेकुफ बनाएर गर्ने व्यवसाय। जतिखेरसम्म दुनियाँलाई बेकुफ बनाउन सकिन्छ व्यवसाय चल्छ। दुनियाँलाई बेकुफ बनाउन ए यसले त बेकुफ बनाएछ हामीहरूलाई, यो कुरो त होइन रहेछ भनेर विश्वास हट्ने बित्तिकै त्यसको राजनीति सकियो। अब यी जम्मै दुनियाँलाई जनतालाई बेकुफ बनाउन थालेका छन्। माओवादी कम्युनिस्ट हो नि, मजदुर किसानको पार्टी भन्छन् नि, मे दिवसमा मे एकमा छुट्टी पनि दिन्छन्। त्यही छुट्टी दिने पार्टीले उद्योग चाहिँ बन्द गर्छ, मजदुरको पार्टी मजदुर किसान एक हौ भन्छ। त्यही किसानलाई त्यही कम्युनिस्ट पार्टीकोले ल्याएर मल दिँदैन, त्यसलाई राम्रो उत्पादनको भाउ दिँदैन। हेर्नुहोस् त कम्युनिस्ट पार्टी अनि मजदुरलाई के भन्छ भने उद्योग जति बन्द गर्छ, सबभन्दा बढी माओवादीले उद्योग हडताल गरेर बन्द गराएर तबाह गराए। अब भन्नुहोस् त यहाँ के हो खेल? यसको मैले जम्मै बुझेको खेल चाहिँ के हो भने यो देशलाई तबाह बनाएर हरेक नागरिकदेखि लिएर कोही पनि मान्छे, अब यो देश स्वतन्त्र भएर अब केही अगाडि बढेन है, बरु यो कहीँ गएर गाभियो भनेदेखि त कमसेकम सुरक्षा होला, रोजगार होला, स्वास्थ्य होला, शिक्षा होला, भ्रष्टाचारीलाई कारबाही होला भन्ने त्यो अवस्था सिर्जना गर्दैछन् जनतालाई चाहिँ, बरु कहीँ गाभिएकै ठिक यिनीहरू भन्दा भन्ने भाष्य बनाउँदैछन् यिनीहरू जबरजस्त थिए। किन यिनीहरूले एउटा पनि नजानेर गरेका काम हो त होइन नि, हरेक थाहा छ, हरेक हुँदा कि किन यी नेताहरू चाहिँ तपाईँको उद्योग बन्द गर्छन् त, के हो कारण?
संसारमा कायम पनि जुन देशले औद्योगिकरण गरो त्यो देश अगाडि बढो जुन देशमा औद्योगिकरण भएन आफ्ना देशका लागि आत्मनिर्भर उत्पादन भएन आफूलाई प्रयोग गर्ने भन्नुस् त नेपाली जनताले तपाईले हामी जुत्ता लाउनु पर्ने तपाईले हामीले कपडा लाउनु पर्ने घर इन्ट्यागो बनाएर बस्नु पर्ने तर हामीले जुत्ता कारखाना खोल्न नहुने चिनी खान मिल्ने तर नेपालको चिनी खान नपाइने भारतको चिनी खान पर्ने तर विश्वप्रकाश शर्मा यहाँकै गृह जिल्लाका काङ्ग्रेसका महामन्त्री सरकारले उद्योग खोलेर जुत्ता बेचेर बस्ने हो भन्छन् त सरकारले त देश बेच्ने उद्योग जुत्ता नबेच्नेले के बेच्छ देश बेच्छ नि त जुत्ता नबेच्नेले के बेच्छ उद्योग बेच्छ नि त जुत्ता नबेच्नेले मान्छे बेच्छ सिँगै यहाँ जुत्ता कारखाना भएको भएदेखि त त्यो विदेशमा बेचिनु पर्ने थिएन नि त तमाम 80 लाख मान्छे झन् बेचे विदेशबाट आएको जुत्ता 300-400 किन्न सकिँदैन यहाँ 1000 रुपियाँमा होइन होइन त्यहाँ चाहिँ के छ त्यहाँ चाहिँ तपाईँको नेपालको भन्दा उत्पादन कस्ट महँगो छ नेपालमा सस्तो छ मैले लागेको थिएँ 300-400 तपाईँको बाँसबारी छाला जुत्ताका कारखानाका जुत्ता रत्न पार्कमा त्यसको चाहिँ तपाईँको सोरुम थियो जुत्ता चाहिँ लाउनु पर्ने अनि जुत्ता फ्याक्ट्री चाहिँ खोल्न नपाउने कहाँ छ त यो कसले चन्द्रलोकबाट आउँछ जुत्ता चाइनाबाट गरोस् मान्छेले नै बनाउनुपर्छ भारतमा गरोस् मान्छेले नै बनाउनुपर्छ अब अहिले जम्मै जुत्ताको बजार जति कहाँ छ भारतको यिनीहरू के भन्छन् भने भारतीय बजारलाई प्रमोट गर्छन् भारतीय बजारलाई प्रमोट गर्नलाई के भन्नु पर्यो भने जुत्ता फ्याक्ट्री बन्द गर्नु पर्यो कपडा फ्याक्ट्री बन्द गर्नु पर्यो चिनी फ्याक्ट्री बन्द गर्नु पर्यो कृषि औजार बन्द गर्नु पर्यो धागो कारखाना बन्द गर्नु पर्यो कागज कारखाना बन्द गरेर नेपालमा पुरै परतन्त्र बनाउनु पर्यो पञ्चायतले 18% औद्योगिक उत्पादनमा आत्मनिर्भर थियो 18% अहिले त्यो औद्योगिक उत्पादन हामीले 3.5% झार्यौँ केले झार्यौँ प्रजातन्त्रले झार्यौँ लोकतन्त्रले झार्यौँ गणतन्त्रले झार्यौँ अब अहिले आउँदै देखिँदैछ नि त लोकतन्त्र प्रजातन्त्रको चाहिँ हालत यति हुँदा पनि हामी नेपाली जनता बुझ्दैनौँ के छ थाहा छैन के औषधि खुवाइदिएछ यी दलका मान्छेले यी नेपाली जनतालाई त्यसैले म त के भन्छु भने यो जम्मै चाहिँ तपाईँको अन्तिम बेलाको अवस्था छ अब यो के पुवा यो व्यवस्था कमिलाको पुवा कुम्रिँदाखेरि मासिन्छ कमिला भन्छन् नि त्यसै गरी काहीँ को के बोल्या छ काहीँ राजा कसैको केही कुनै छैन है भन्नु त खड्का ओली सामाजिक सञ्जालमा कसैका नाममा कहिल्यै पनि जसको नामको फ्याक आइडी खोल्न पनि 2 मिनट पनि लाग्दो रहेछ कतिका छन् एमालेमा साइबर सेना छन् त थाहा छ हरेक पार्टीका साइबर सेना छन् एमालेको त झन् नामै छ नामै छ अब अहिले यो उपनिर्वाचनमा तिनटै निर्वाचन क्षेत्रमा जुन तपाईँको नराम्रोसँग केपी शर्मा ओलीले हारेपछि उनले एउटा बुद्धि निकाले हिमानी शाहका नाममा एउटा नक्कली चाहिँ तपाईँको फेक आइडी खोलेर आफ्नो आइडी आफ्नै काम हो उनीहरूको नक्कली फेक आइडी खोल्ने अनि त्यहाँ एउटा बढी क्रान्तिकारी देखिनु पर्यो नि बढी क्रान्तिकारी देखिनका लागि राजा र हिमानीलाई गाली गरे भने हिमानीको नक्कली फेक आइडी खोल्ने केपी ओली यिनीहरू नै हुन्छ साइबर सियाल भन्छन् अझ साइबर सेना छ अब हिमाली जगत यिनीहरूले आफै गरे किनभने त्यो जुन हारेको त डाइभर्ट गर्नु पर्यो नि मान्छेलाई तर यिनलाई भ्रम के भयो भने हिजो राजा महाराजालाई गाली गर्दाखेरि हाया आउँथ्यो नि अब उल्टो लाग्छ तर हिजो हिँदैले के गरे त जे रोप्नु भयो त्यही फल्छ हिजो चाहिँ ऐश्वरीय रानी भएकै बेलामा पशुपतिमा तपाईँको तिजका बेलामा जाँदा लखेट्ने यिनीहरू नै हुन् हिजो पम्फा देवी भनेर चाहिँ विरेचोर देशचोर भनेर नारा लाउने यिनीहरू नै हुन् अहिले त देश चोर त प्रचण्ड चोर देश चोर त लाग्यो नि त केपी चोरलाई तपाईँको किन ढुङ्गा हाने त त्यो हिजो त उनीहरूले ढुङ्गा हान्थे नि आफ्नै गृह जिल्लामा ढुङ्गा हाने अब कहाँ पुग्यो छ बाटो भत्काएको छ कारण के हो त अब भन्नुहोस् त यो किन महान काम गरे भए त माला लगाइदिन्थे नि त
80 लाख मान्छे स्विजरल्यान्ड के विदेशमा रोजगार गर्न गएको छ, उद्योग छैन, कलकारखाना छैन, 12 कक्षा पढेको युवा अब भेटौँला खाडीमा भेटौँला भनेर विदाईको कार्यक्रममा टी सर्टमा लेख्छ, अनि जनता आकर्षित हुँदैन। तँ को हो त, तँ के अमेरिकन आएको हो कि चाइनिज आएको हो कि इन्डियन, आखिर जसले हाल्यो भने त नेपालीले नै गर्यो नि त, नेपाली त नेपाली हो। अनि त्यसमा हिमाली झालाई किन जोड्नु पऱ्यो, अनि फेरि उच्चो हो त धर्मप्रसाद ढकाल लगायतका दुई दर्जन मान्छेलाई सुतेका ठाउँमा टाउको काटेको हिन्द्रु नामर्द। तर उनले भनेका छन् नि राजा ज्ञानेन्द्रलाई उनले तँसम्म भनेका छन् भने ज्ञानेन्द्रको मानमर्दन गरेका छन्, राजा ज्ञानेन्द्र पनि भनेका छैनन्, ज्ञानेन्द्र शाह भनेर भनेका छन्। हिजो विद्या भण्डारी राष्ट्रपति हुँदा उनलाई सम्बोधन गरेको शब्दमा अपमान भयो भन्ने तिनै केपी ओली हुन्। पूर्व राजा भए पनि, राजा भए पनि, ज्ञानेन्द्र शाह भए पनि उनले प्रयोग गरेको भाषा यहाँलाई के लाग्छ? उनले बडो जोड दिएर भनेका छन् हिसाब किताब बाँकी छ, अब अब हिसाब किताब चाहिँ केपीसँग बाँकी छ। के हिसाब किताब? हिसाब किताब, वाइडबडीको हिसाब किताब, झापाको चिया बगानको हिसाब किताब। मेरो जानकारी अनुसार झापाका चिया बगानका मजदुरले त कालो झन्डा देखाए, केपी शर्मा ओली हो नेपालको चिया बगान समाप्त पार्ने, त्यो चिया बगान समाप्त पार हामीहरूले मुद्दा गरिरहेका छौँ, सर्वोच्च आदालतले अन्तरिम आदेश दिएर बचेको छ। मजदुर सिद्ध्याउने महाकाली सन्धि गरेन, पश्चिमबाट सूर्य कहाँ ल्याउ त केपी शर्मा ओली? त्यो हिसाब किताब खोज्नु पर्दैन जनता? खोज्दैछौँ त। उनी बिरामी हुने बेला नेपाल सरकारको राज्य कोषको ढुकुटीबाट कति खर्च? 50 करोड खर्च भयो। त्यो हिसाब खोज्नु पर्दैन, एक दिन खोजिन्छ एक दिन। अहिले रामचन्द्र पौडेल दिल्लीमा लखनऊ लुट गरिराखेका छौ नि, एक दिन नेपाली जनताले यिनीहरूले औषधि उपचारका नाममा, स्वास्थ्य उपचारका नाममा, आर्थिक सहायताका नाममा लिएको पैसा छ नि, ब्याङ्क ब्याजसहित लाएर यिनको घर जग्गा लिलाम गर्नुपर्छ। रेकर्ड त होला नि, त्यो रेकर्ड त मेटिँदैन होला नि। खड्ग अहिले कति औषधि उपचारको भए, तिम्रो बाउको बिर्ता हो यो। पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी लिनुभएको छ? नेपाली काङ्ग्रेस त पतनको बाटोमा गयो, नेपाली काङ्ग्रेसको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, राष्ट्रपति निर्वाचित भएको क्षेत्र तनहु काङ्ग्रेसले गुमायो, चितवनमा लज्जास्पद भोट पायो, 12 उम्मेदवारै उठाएको थिएन, काङ्ग्रेस अब सकिने बाटोमा गयो, सचिने त कुरै छैन भनेर व्याख्या विश्लेषण हुन थालेको छ। यहाँहरू त काङ्ग्रेसको लागि यो उमेरमा आउँदासम्म रगत पसिना बगाएको मान्छे, के देख्नुहुन्छ काङ्ग्रेसको भाग्य भविष्य? यो पछिल्लो उपनिर्वाचनको मतपरिणामले के सङ्केत गर्छ? मैले यहाँबाट सुरु गरेँ होइन, यहाँलाई मैले बहुत पहिला पनि यहाँसँग वार्ता यसरी अन्तर्वार्ता गर्दाखेरि एउटा कुरा के भनेको थिएँ भने नेपाली काङ्ग्रेसमा वैचारिक विचलन आयो, यो कुरा मैले पहिला पनि भनेको थिएँ। यो कुरा हामीले कबदेखि भन्न सुरु गरे हो भने गिरिजाप्रसादजी हुँदैखेरि उनको कार्यकालको अन्तिम अन्तिम चरणतिर, कार्यकाल अझ 2-4 वर्ष बाँकी थियो, उहाँको मृत्युभन्दा 2-4 वर्ष पहिलादेखि नै हामीले के भन्न सुरु गरेका थियौँ भने हामी केही साथीहरूले काङ्ग्रेसले आफ्नो बाटो बिरायो, यसमा वैचारिक विचलन आयो, यो बिपीले बनाएको बाटोबाट अलिकति ड्रिल भयो, यसलाई गिरिजाबाबु तपाईँ सम्हाल्नुहोस्, अन्यथा यो ड्रिल हुँदा हुँदा यो एकदमै बाटो छोड्ने हो र यो काङ्ग्रेस चाहिँ फेरि चाहिँ इतिहासको पन्नामा मात्रै रहन्छ भन्ने कुराहरू हामीले त्यति बेला भनेका थियौँ। त्यति बेला अब गिरिजा बाबुले हाम्रो कुरा त सुन्नुभयो तर यसमा कुनै एक्सन लिनु भएन। के थियो उहाँलाई त्यो एक्सन लिन नसक्नु? अब त्यो हामीले बुझ्न सकेनौँ किन उहाँले यसमा एक्सन लिनु भएन, तर कुरा उहाँले राम्रै सुन्नु भएको थियो, हाम्रा तर्कहरू, हाम्रा कुरा त्यहाँदेखि सुरु भएको थियो। अनि त्यसपछि यो सुरु हुँदै जाँदाखेरि हामी यसै उसमा लाग्यौँ कि बाटो बिरायो है, वैचारिक विचलन भयो, यो राम्रो भएन भनेर। अब यता आएर के भइदियो भने त्यो के थियो भने यो वास्तवमा सत्ताको मोह हो, सत्ताको मोह नेतृत्वमा बढ्दै गयो, यो गिरिजाबाबुदेखि नै सुरु भएको हो सत्ता मोह, अनि त्यसपछि बढ्दै गयो, त्यहाँ कम थियो अब बढ्दै गयो। अब सत्ता मोह सँगसँगै पैसाको मोह पनि बढ्न थाल्यो, यो दुइटै मोह बढ्यो। अब राजनीतिको टोटल अहिलेको अवस्थामा राजनीतिको टोटल व्यवसायीकरण भइसकेको छ, व्यवसायीकरण भयो, जबकि राजनीति यो समाजसेवा हो के, राजनीति समाजसेवा नै हो,
विशुद्ध रूप में तर अ व्यवसायीकरण में लगदियो इस सुंदरी जल जेल में बस्ता खेरि बीपी ले त्यति बेला मनन कर सकता रहे कि यो राजनीति को बाटो कता गई रहो अहिलेका मान्छेहरुको सोच कता तीर फर्की त्यसैले उहाँले के भन्नु भएको रहेछ भने जुन दिन नेपाली कांग्रेस सत्ता को राजनीति गर्ने छ नेपाली कांग्रेस निरर्थक भएर जाने छ कांग्रेस अब निरर्थक सत्ता को राजनीति गर्ने छ भन्या छ नि उहाँले त हामी सत्ता को राजनीति गर्न थाल्यौ सत्ता मोहमा यो त्यो प्रधानमन्त्री कुर्सी कसले लिने मन्त्री कुर्सी कसरी हटाउने सरकार सत्ता को बागडोर कसरी सम्हाल्ने कससँग सहमति गर्ने सत्ता को बागडोर सम्हाल्नको लागि के गर्ने भनेपछि त्यो जथाभावी जससँग पनि सहमति गर्ने जससँग पनि सम्झौता गर्ने अनि सत्तामा पुग्ने अर्को कुरा के भयो पैसाको खेल भयो राजनीति भनेको पैसा कमाउने थलो भइहाल्यो पैसा कमाउने थलो तपाईं व्यापार गर्नुहुन्छ उद्योग गर्नुहुन्छ के गर्नुहुन्छ भने तपाईंलाई लगानी लगाउनु पर्छ घर खोज्नु पर्यो मजदूर ल्याउनु पर्यो त्यो त्यसका मसिनरी ल्याउनु पर्यो इत्यादि गर्न त्यति मेहनत गरेर बल्ल तपाईं उत्पादन गर्नुहुन्छ त्यो उत्पादनलाई फेरि मार्केटमा पठाउनु पर्यो अब यो राजनीतिमा अहिले के भइदियो भने यो यसरी व्यवसाय गर्ने यहाँ त के गर्नु पर्दैन यहाँ चोखो रूपमा पैसा आउने प्रबन्ध मिलायो उहाँहरूले अनि के भयो भने अब हामी यति पैसा कमाउन के हाम्रो त कमसेकम सात पुस्ताको लागि आनन्द होस् होइन त्यस कारणले के भयो भने राजनीति पनि लाभ हानिको हिसाबले जोडिन थाल्यो होइन अनि सत्ताको मोहमा राजनीति गर्दाखेरि आज नेपाली कांग्रेस यो हविगतमा पुग्या हो अब सत्ताको राजनीति तपाईँ हेर्नुहोस् पहिला हेर्नुहोस् किसुनजीको पालामा म धेरै उता जाँदैन यो 47 सालको चुनावमा हामीलाई चुनाव लड्नको लागि किसुनजीले 25,000 रुपियाँ दिएको थियो पार्टीले पैसा दिन्थ्यो कि उम्मेदवारलाई दुई किस्तामा उहाँले 25,000 आफ्ना सांसदहरूलाई दिएको थियो 50,000 अनि त्यो अब कसै कसैलाई मलाई त उहाँले भन्नुभयो तपाईँ नलिनुहोस् है विनयजी त कसै अरूलाई होला तपाईँ त ऊ गरिहाल्नुहुन्छ नि सम्पन्न मैले भने किसुनजी बस यो यो त शुभ साहित्यको पैसा हो पहिलो टोकन दिनुहोस् अर्को टोकनमा लिँदैन होइन अब त्यसरी दिन्थ्यो अहिले के भयो अहिले त पैसा लिएपछि बल्ल टिकट पाइन्छ अब तपाईँले टिकट लिनु पर्यो भने तपाईँ पैसा लिने पैसा तपाईँसँग छ अब त्यो पनि लाखदेखि करोडमा गयो अब करोडबाट करोड हो कति करोड तपाईँभन्दा बढी करोड मैले दिन थालेँ भने त्यो टिकट मैले पाएँ त्यसरी अहिले पैसा दिएर टिकट पाइन थाल्यो त्यस कारणले के भयो त्यो वास्तविक जो एक्टिभिस्ट थिए जो काङ्ग्रेसको लागि काम गरेका थिए जो जनताको लागि काम गरिरहेका थिए जो देशको लागि काम गरिरहेका थिए जसमा राष्ट्रियता थियो ती मान्छेहरूले टिकट पाएन पायो कसले पैसावालाहरूले ठेकेदारहरूले बिजनेस व्यापारीले आदि इत्यादिले त्यो पायो त्यो जसले राजनीति जाने थिएन जो पैसा कमाउन जान्दथे जो यिनका पेट भर्न जान्दथे त्यस्ता मान्छेले या डनहरूले या तेस्रो खण्ड तेस्रो उसमा नातेदारहरूले आफ्ना मान्छेले भाइ भारदारहरूले श्रीमतीले टिकट पाउन थाले त्यस प्रकारले यो पार्टीहरू विस्तृत भएर बिगड्दै गएर अहिले यो हविगत भएको त्यस कारणले जनताले जनतालाई जुन दिन पार्टीले दिन जुन आशा गरेका थिए त्यो कुनै पार्टीबाट नमिलेको कारणले जो तेस्रो पार्टी उभियो नि अहिले नयाँ जबकि उसको सिद्धान्त के हो उसको दर्शन के हो त्यो पार्टी के को लागि उभिया छ त्यो थाहा छैन केही मान्छेको जमात उभियो अनि तिनीहरू सबैले भने हो यी त मान्छे नयाँ मान्छे छ तर नि यहाँले भने जस्तो जस्तो ठिक छ त्यस्तो विकल्प आएन पार्टी किन भ्रष्टीकरण भयो भन्ने नि यहाँले भन्नुभयो नेपाली काङ्ग्रेसमै थिए डाक्टर सोनिम बुवाले अहिलेको अर्थतन्त्र डामाडोल भएको छ अर्थतन्त्र बिग्रिया छ हामी श्रीलङ्काको बाटोमा जाने कि अफगानिस्तानको बाटोमा जाने कि त्यो चर्चा भइरहेछ नेपाली काङ्ग्रेसमा लामो समय बसे राष्ट्रिय जनायकको सदस्य भए उपाध्यक्ष भए पार्टीको घोषणा पत्र लेखे आजको अर्थतन्त्र तहस नहस हुनुमा उनको पनि काहीँ न काहीँ अंश छ काङ्ग्रेस पार्टी छोडेर स्वतन्त्रमा जाँदा बित्तिकै 14,000 मतान्तरले जिते यदि काङ्ग्रेसबाट उठ्या भए उनी हार्दैनथे के अरे जित्दैनथे
भनेपछि मान्छेको यो काङ्ग्रेस कम्युनिस्ट अथवा काङ्ग्रेस माओवादी एमाले प्रति वितृष्णा र वैकल्पिक अथवा नयाँ पार्टीप्रति चाहिँ मान्छेको मोह भएको हो यसले के सन्देश हेर्नु स्वर्णिम वागले त्यो योजना आयोगको उपाध्यक्ष भए इत्यादि भयो भन्ने कुरा धेरै आम पब्लिकलाई थाहा छैन त्यो योजना आयोगमा को सदस्य हुन्छ को उपाध्यक्ष हुन्छ त्यो आम सरोकारको विषय हुन्छ तर काङ्ग्रेसको महत्त्वपूर्ण पदमा त बसेकै हो नि काङ्ग्रेसको महत्त्वपूर्ण पदमा बसेको हो अनि त्यो वास्तवमा त्यो प्रश्न त के थियो भने त्यति बेला उहाँले के गर्यो होइन त्यो प्रश्न उठ्ने कुरा हो तपाईँले भने एकदम सही कुरा हो तर उहाँ अर्को पार्टीमा जाँदाखेरि जित्नुभयो काङ्ग्रेसमा भएको भए जित्नु हुन्थ्यो कि जित्नु हुन्थेन अब काङ्ग्रेसमा भएको भए त काङ्ग्रेससँग जो काङ्ग्रेसले जो अहिले बोकेको छ नि भारी यो अपवादका भारीहरू जो बोकेका छ नि जो यो के भारी भनिदिनुहोस् त प्रश्न मैले प्रश्न भने जस्तै सत्ताको राजनीति गर्ने भारी यो कहाँबाट पैसा कमाउने कसरी कमाउने अवसरवादीहरूको जमात जो छ अवसरको ताकमा बस्ने कहाँबाट अवसर आउँछ यी जम्मै कुराको पार्टी बदनाम कमाएको हो कि पात्रले बदनाम कमाएको हो ती पात्रहरूले बदनामी कमाएर त्यो पार्टी बदनाम भएको सिद्धान्त त बदनाम हुने छैन त काङ्ग्रेसको एमालेको माओवादीको मैले त भने नि सिद्धान्तबाटमा आफ्नो सिद्धान्तमा त यी पार्टी चलेकै छैनन् कम्युनिस्टै भन्नुहोस् नि वर्ग सङ्घर्ष हो नि कम्युनिस्टको तर अहिले जाति सङ्घर्षमा ओर ल्याएको छ कहाँ छ के छ नाम मात्रै कम्युनिस्ट साम्यवादी हुनुपर्ने पुँजीवादी भएको छ पुँजीवादी भएको छन् उस तमाम पुँजीवादी छन् इत्याद छन् आरामले काम गरिरहेछन् होइन तर सैद्धान्तिक आधारमा त कुनै पार्टी बोके अब काङ्ग्रेसबाट वास्तवमा जनताको बढी आकाङ्क्षा हो कि यो देशमा काङ्ग्रेसले धेरै गर्ला इत्यादि गर्दा तर काङ्ग्रेसबाट एउटा यतातिर एउटा माखो पनि मरेन र काङ्ग्रेसको नेतृत्व खालि भाषण ठुल्ठुला गर्न थाले र आफू त्यसो भए यसो भन्न सकिन्छ जस्तो डाक्टर स्वर्णिम वागले काङ्ग्रेस छोडेर स्वतन्त्र पार्टीबाट अत्याधिक मतले जिते उदाहरण है यो हाइपोथेटिकल प्रश्न हुनसक्छ शेरबहादुर देउवा काङ्ग्रेस छोडेर स्वतन्त्रबाट उठ्दै भने जित्छन् होइन शेरबहादुर त्यो देखियो नि होइन स्वतन्त्रबाट जित्नुहुन्न काङ्ग्रेस शेरबहादुर किनभने शेरबहादुर एउटा चिनियोको नाम हो के काङ्ग्रेसमा एउटा चिनियोको नाम र अहिले काङ्ग्रेसमा जति विकृति छन् नि त्यो विकृतिको दाग शेरबहादुरजीमाथि लागेको छ त्यो भारी उहाँले नै बोक्नु भएको छ त्यो विकृतिको दाग नै उहाँमा त किनभने काङ्ग्रेसमा आस्था राख्ने कुनै मान्छे ल शेरबहादुर देउवा जति पपुलारिटी अथवा त्यो लेभलको त्यो माथिको नेतृत्व होइन मझौला खालको नेतृत्वमा भएको मान्छे पार्टी छोडेर स्वतन्त्रमा गयो भने त जित्ने अवस्था पो आयो त काङ्ग्रेससँग अथवा एमालेसँग अथवा माओवादीसँग मान्छेको नफरत अथवा आक्रोश हो कि यी पार्टीका सिद्धान्तसँग आक्रोश हो भन्ने कुरामा कन्फ्युज यस्तो पार्टीको सिद्धान्तमा पार्टीहरू आफ्नो सिद्धान्तमा त छँदैन छोडे होइन अब यी केमा गए यिनीहरू पद र पैसाको लोभमा अगाडि गए यिनले जनता र देशलाई हेरेन आफ्नो प्रफिट हेऱ्यो होइन आफ्नो प्रफिट हेर्दाखेरि के भयो भने जनता यिनीहरूबाट आक्रोशित भए र यी व्यक्तिहरूले गर्दाखेरि अब यिनीहरूको जम्मैको नाम त जनता लिन सक्दैन अनि पार्टीको नाम लिन्छ काङ्ग्रेस पार्टी बर्बाद भयो होइन काङ्ग्रेस पार्टी समाप्त भयो वास्तवमा काङ्ग्रेस पार्टीलाई नै समाप्त गर्ने यिनी व्यक्ति नै हुन् काङ्ग्रेस पार्टीलाई समाप्त गर्ने काङ्ग्रेस नै हुन् नेतृत्व अब बाहिरकाबाट कहाँबाट आउने भयो काङ्ग्रेसलाई समाप्त गर्ने यदि यो नेतृत्व इमान्दार सफल देशको लागि काम गर्ने भएको भए त यसलाई च्यालेन्ज गर्ने कोही तर काङ्ग्रेस बिग्रियो ठिक छ बिपी कोइरालाले भनेअनुसार सत्ता भोगी भयो काङ्ग्रेस निरर्थक साबित हुने अवस्थामा गयो यहाँले भने जस्तो यसको मल्टिपार्टी सिस्टममा त विकल्प हुन्छ नि त काङ्ग्रेसको विकल्प एमाले किन बन्न सकेन एमालेको विकल्प माओवादी किन बन्न सकेन माओवादीको विकल्प राप्रपा र अरू पार्टीहरू किन बन्न सकेनन् त सबै पार्टीमाथि जनताको आक्रोश यस्तो छ नि मैले भने नि कम्युनिस्टले आफ्नो कम्युनिज्मको सिद्धान्तलाई छोडेर अर्कै बाटो हिँडे उनी पनि सत्ता र पदकै लोभमा गए उनीहरूमा पनि त्यो कम छैन होइन कहाँबाट सत्ता अब भनौँ नि अहिले प्रत्यक्ष उदाहरण छ प्रचण्डजीको होइन उहाँले त्यो प्रधानमन्त्री बन्नको लागि कति साँठगाँठ मिलायो होइन खालि त्यो कुर्सीको लागि होइन त्यस्तै प्रकारले केपी ओलीजीले प्रधानमन्त्री पाउँदाखेरि त्यो माओवादी प्रचण्डसँग गरेको सम्झौता मानेन त्यो कुर्सीमा बसिरहे जस कारणले अहिले उहाँ बाहिर बस्नु पऱ्यो
होइन त यस प्रकारले के छ भने कुनै पनि राप्रपाको पनि के हो भनेदेखि राप्रपा वास्तवमा त राप्रपामा पार्टीगत पार्टीको जो कल्चर हुन्छ नि त्यो कल्चर डेभलप भएको छैन. ऊ पञ्चायतबाट आएको पार्टी हो. पञ्चायतमा लागेका मान्छेहरू त्यो व्यवस्थामा लागेका मान्छेहरूले एकजुट भएर बनाएको पार्टी हो. त्यो पञ्चायतको बेला के थियो भने व्यक्तिवादी राजनीति थियो होइन. प्रत्येक व्यक्तिका एक एक गुट थिए. जस्तो सूर्यबहादुरजीको गुट पशुपत शमशेरजी लोकेन्द्रबहादुर गुट थिए होइन. ती गुटको हिसाबले तिनीहरूले त्यो पार्टीमा पनि त्यही प्रकारको संरचना गर्दाखेरि त्यो पार्टी अगाडि बढ्न सकेन. अब अहिले नयाँ सभापति आउनु भएको छ राजेन्द्र लिङ्गले युवा. अब उहाँले केही गर्छ कि भन्ने यो बाहिरका मान्छेहरूको पनि त्यो पार्टीभन्दा बाहिर रहेका मान्छेहरू पनि यसलाई पार्टीगत संरचनामा ल्याउन सक्नुहुन्छ कि भन्ने एउटा आशा त्यति बेला जाग्या थियो जुन बेला सभापति हुनुहुन्थ्यो उहाँ. तर अहिले यता यति दिनसम्म आएपछि उहाँ पनि उही ड्याङको मुला हुनुभयो नि त. उहाँसँग पनि त्यो आशा अब मौलाएर गइरहेछ. अब त्यसो हो भने काङ्ग्रेस एमाले माओवादी राप्रपा यी विद्यमान दलहरू जो जो चाहिँ फ्रन्ट लाइनमा छन् यी सबैको उद्देश्य भनेको सत्ता र पैसा मात्रै हो. यी सबै असफल भए भनेर यहाँले निष्कर्ष निकाल्नुहरूको विकल्प रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी बन्न सक्छ जसले अहिले पछिल्लो उपनिर्वाचनमा हेर्ने हो भने अत्यधिक मत अत्यधिक समर्थन रवि लामिछानेको त्यो मतान्तर हेर्नुहोस् डाक्टर सोर्नी मगलेको मतान्तर हेर्नुहोस् यी पार्टीहरूको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेतृत्वमा रवि र डाक्टर सोर्नी बन्न सक्छन्. होइन यस्तो छ अब यिनी उहाँहरूको पार्टी सरकारमा आउँछ होइन गयो भनौँ यो पार्लियामेन्टमा गयो पार्लियामेन्ट संसदमा गएपछि उहाँहरूको अब एउटा कुरा टेस्ट बाँकी छ. यो त नयाँ थिए मान्छेले यो नयाँलाई टेस्ट गर्ने भनेर त्यो ल्याबोरेटरीमा ल्याएको हो टेस्टको लागि. अब टेस्ट गर्दाखेरि वास्तवमा त्यो खरो ओर्लिन्छ कि उत्रिँदैन त्यहाँ के लाग्छ यति लामो राजनीतिक अनुभव बटुल्नु भएको छ. होइन यस्तो छ अब उहाँहरूको उहाँहरूले अहिलेसम्म हाम्रो सैद्धान्तिक मान्यता के हो पार्टीको एउटा सैद्धान्तिक मान्यता एउटा केही मान्छेको समूह मात्रै छ नि अहिले त. तर सैद्धान्तिक मान्यताले पनि केही लछार पाटो नलाउने देखियो. काङ्ग्रेसको सिद्धान्त कम त गजब छ. नै राप्रपा एमाले माओवादीको सिद्धान्त कम राम्रो छ. होइन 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 त्यो त्यो अब सिद्धान्त भएकोले नै काङ्ग्रेस आज 70-71 वर्ष 80 वर्षको उमेर पुग्न थाल्यो के. सिद्धान्तै बिग्रिया भए त यति उमेर यति लामो उमेरसम्म जीवी जीवन्त रहने थिएन. त्यसकारणले त्यसको सिधा उसको के हो त वैचारिक रूपमा जस्तै सामान्य कुरा भनौँ र यो रवि लामिछानेको ग्रुपको यो धर्मको विषयमा के छ होइन. यो जो अहिले धर्मनिरपेक्ष इत्यादि दुनियाँभरलाई चाहिँ यसको विषयमा उसको सोच के छ त होइन. यो अहिलेको सङ्घीय व्यवस्थाको विषयमा उसको सोच के छ. सङ्घीयतामा त उहाँले प्रष्ट प्रदेशमा सांसदै उठाउनु भएन भनेपछि उहाँ सङ्घीयता विरोधी हो भने विरोध हुनु उहाँ त्यो त उहाँको डकुमेन्टै चाहियो नि. त्यो एक व्यक्तिले भएन र भएन पार्टीको निर्णय हुनु पर्यो. त्यो अनि पार्टी सामान्य व्यवस्थामा अवस्था परिवर्तन गर्ने हो भन्नुभएको छ. व्यवस्था त उहाँले स्वीकार गरिसक्नु भयो नि. नै नै व्यवस्था त स्वीकार गर्नु छ. व्यवस्था खराब छैन नि. व्यवस्थालाई व्यवस्थाको अनुरूप लग्नु पर्यो. संसदीय व्यवस्थालाई संसदीय व्यवस्था अनुरूप लग्नु पर्यो. अथवा यो देशमा संसदीय व्यवस्थाभित्र के कुरा परिवर्तन गर्ने के राख्ने के थप्ने त्यो कुरा पनि विचार गर्नु पर्यो. हाम्रो सामाजिक संरचना हाम्रो धार्मिक दृष्टिकोण हाम्रो बसाइ उठाइ यो जो सम्पूर्ण छ नि जो यो भनेपछि गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयतामा रवि लामिछानेको पार्टीको धारणा के हो भनेर यहाँलाई जान्न मन लाग्यो. नाइ नै यो मात्रै होइन यसमा के धारणा छ. यसपछि अब चाहिँ यो जस्तै विभिन्न जाति जनजातिहरू विभिन्न छन् यिनीहरूको विषयमा उहाँहरूको के छ के छ त होइन. यो नेपालको सम्पूर्ण जस्तै मधेस छ हिमाल छ तराई छ त्यहाँका बासिन्दा छन् पूर्वतिरका मान्छे छन् पश्चिमतिरका मान्छे छन् होइन. सबका कल्चर अलिअलि त डिफ्रेन्स छ नि त. मानव कि श्राद्ध सबैले गर्छ त श्राद्ध गर्नमै सुदूरपश्चिमतिर त्यो अलिकति एउटा प्रकारले गर्छ भने पूर्वतिर एउटा प्रकार अलिकति छ नि होला
धार्मिक उसमा एउटै पद्धति होला तर आफ्ना चलनहरू त फरक छ। यो जनमत रवि लामिछानेलाई भालुको कनपट हुन सक्छ कि क्या हो त यहाँले भने अनुसार जनमत यो सारामा उहाँहरूको विचार के छ? यी तमाम आयामहरू छन् के विभिन्न आयामहरू छन् हेर्नुहोस् होइन जाति आयाम छन् भेगी आयाम छन् धार्मिक आयाम छन् आफ्ना सांस्कृतिक आयाम छन् होइन यी सारा कुरामा उहाँ विदेशी छिमेकी राष्ट्रहरूलाई हेर्ने दृष्टिकोण फेरि के छ यसको अलावा परराष्ट्र नीति हाम्रो के हुने कसरी बनाउने मतलब ठुलो चुनौतीको चाङमा छन् र चुनौती यो विषयमा उहाँहरूले अझ कुनै विचार गरेका छैन। अहिले त भर्खर जनताले किन यसरी हुरिएर मत हाले जनताले हुरिएर मत हालेको त सिम्पल कुरा छ यी पार्टीहरूले के गर्न सकेनन् ठुला ठुला नाम भएका पार्टीहरूले होइन यी आफ्नै पेट भर्न थाले अनि जनताले अब विद्रोहको मत यो के हो भने रिएक्सनको परिणाम हो त्यसो हो भने यहाँले रिएक्सनको परिणाम भन्नुभयो अब 34 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्ट लगातार सत्तामा छन् जनताको सामान्यभन्दा सामान्य कुरा पनि उनीहरूले पुरा गर्न सकेको देखिँदैन। महँगीले आकाश छोएको छ अर्थतन्त्र डामाडोल छ 80 लाख 90 लाखभन्दा बढी युवा विदेशमा छन् अहिले पनि 12 पास गरेका युवाहरूको लर्को छ विदेश जान कोही पनि नेपाल बस्न चाहन्न गाउँ बस्ती खाली भइसक्यो जग्गा जमिन सबै बाँझो छ। यो 34 वर्षमा काङ्ग्रेस र कम्युनिस्टले के गरे अब साँच्चीकै रवि लामिछानेले त्यो प्लेटफर्म यिनीहरूलाई विस्थापित गरेर स्थापित हुन खोजेका हुन् भने के काङ्ग्रेस र कम्युनिस्ट अथवा काङ्ग्रेस एमाले माओवादी सकिने चरणमा पुगे हुन् होइन भने सच्चिने उपाय के छ? हेर्नु सच्चिने उपाय के हो भनेदेखि यो अहिलेको जो टाइम छ नि यो टाइममा सबभन्दा पहिला त काङ्ग्रेसले अथवा अरू कुनै पनि पार्टीले आफ्नो एउटा यो प्रोग्राम देशको लागि अब यी पार्टीहरू त आफ्नो सैद्धान्तिक मान्यता त छ प्लान के हो त काङ्ग्रेसमै केन्द्रित भएर काङ्ग्रेसले अब के गर्नुपर्ने हो भनेर त्यसमा सोच्नु पर्यो कि काङ्ग्रेसले। अब यहाँ त के सोच्छन् म प्रधानमन्त्री हुने फलानु सभापति हुने त्यसको होड होइन के मेन होड के हो कि काङ्ग्रेसले अब के गर्ने के गर्ने त यहाँले सुझाव दिनुहोस् त के गर्ने जस्तै भनौँ नि यो जो विदेशतिर पलायन भइरहेको छ यसलाई कसरी रोक्ने हेर्नुहोस् त युवा महामन्त्री छन् के किन गर्छन् भनेर आएका होइन यसलाई कसरी रोक्ने यो रोक्ने पद्धति के हो त्यो कुन पद्धति हामी डेभलप गर्ने त्यसमा सोच्नु पऱ्यो त्यसमा विचार गर्नु पऱ्यो होइन अर्थतन्त्रलाई बलियो बनाउनको लागि के गर्ने हो हाम जस्तै हामी कृषि प्रधान देश भन्छौँ नि कृषिको पोलिसी के हुने त केही पोलिसी देखिया छ अहिलेसम्म तपाईँले 34 वर्ष भन्नुभयो नि जस्तो कि कम्युनिस्टले बढी शासन गरेका छ काङ्ग्रेसले कम शासन गरेका छ यदि यो दिनगन्तीले जति जोडे पनि वास्तवमा पोलिसी के हो त ल कृषिलाई डेभलप अब भन्छौँ नि हामी पानीमा हामी एकदम जलस्रोतको दोस्रो धनी खाने पानीका बोतल हामी विदेशबाट लिएर खान्छौँ कृषिमा आत्मनिर्भर भन्छौँ कृषि प्रधान देश भन्छौँ सबै विदेशबाट लाउँछ त यसमा सोच्नु पऱ्यो कि कृषिको पोलिसी के बनाउने होइन कृषिमा त धेरै कुराहरू छन् यो तपाईँको दुध इत्यादि पनि आउँछ अन्डा आउँछ मासु आउँछ कुन कुरामा हामी डेभलप गर्ने कि जसलाई हामी विदेशतिर पठाउन सक्छौँ होइन खाद्यान्न पठाउन सक्छ कुन कहीँ खाद्यान्न कुन खाद्यान्न जसलाई हामी आफूले राखेर बाहिर दिन सक्छौँ यो सबमा एउटा सोच हुनु पऱ्यो कि अनि अहिलेको नेतृत्व हेर्दा तपाईँले गर्छ जस्तो लाग्छ हिजोको त्यस्तो भीमगाय नेतृत्वले त गर्न सकेन होइन अब कुरा के छ भनेदेखि हेर्नुहोस् अब यो उहाँहरूले यो सोचेन भने त पार्टी त समाप्त भएर जान्छ त उहाँहरू आफूसँगै लगेर जानुहुन्छ आफू पनि समाप्त हुनुहुन्छ आफू समाप्त भएपछि अब के छ भने अहिले यदि नेपाली काङ्ग्रेसको नेतृत्व खोज्ने हो भने को छ नेतृत्वमा शेरबहादुरपछि को जति छन् एक नासका छन् चाहे शेखर आउन् चाहे भीमलेन निधि आउन् चाहे विश्वप्रकाश आउन् चाहे प्रकाश मान आउन् चाहे विश्वप्रकाश आउन् गगन आउन् होइन उहाँहरूले नेतृत्व दिन सक्ला र यो गर्न सक्ला भन्ने मलाई चाहिँ आशा छैन भनेपछि काङ्ग्रेसको बाटो कता देख्नुहुन्छ त यहाँले पतनको बाटो हो अब काङ्ग्रेस
पतनको बाटो त गई नै रहेछ, त्यो देख्ने के छ, त्यो त गई नै रहेछ। अब त्यसलाई रोक्ने कसरी हो, होइन? रोक्नको लागि उहाँहरूले के गर्नु पर्यो भने, जो पुराना एक्टिभिस्ट छन्, जो चाहिँ एकदम तटस्थ बसेर अहिले खालि हेरिरहेछन्, तपाईँहरू जस्ता हामीहरू जस्ता, हाम्रो सबैलाई समेट्नु पर्यो कि पद दिनु पर्दैन सबैलाई। यदि सबैलाई सम्मानका साथ उहाँहरूले समेट्नुभयो भने यी साराले मिलेर फेरि यसको सङ्गठनलाई पनि बढाउन सक्छ, अनि यो पोलिसीगत रूपमा। तर उहाँहरूमा एउटा कमी के छ, फलानुसँग सल्लाह लिए त म त सानो हुन्छु, म बढी जानकार। जब बढी जानकार हुनुहुन्छ त उहाँ कसैलाई यत्न समेट, तपाईँहरूसँग सल्लाह गर्छ पार्टीले कहिले गरे? नाइन, अब गिरिजाप्रसाद रहन्जेलसम्म हामीसँग राजनीतिक रूपमा पनि सल्लाह हुन्थ्यो, किसुनजी इत्यादिले पनि सोध्नुहुन्थ्यो, मतलब एकजनासँग होइन, ग्रुपैलाई बोलाएर यसमा के गर्ने त। तपाईँहरूमै पराजित हुनुहुन्छ, पार्टी नेतृत्वमा जान सक्नुहुन्न तपाईँहरूलाई, अनि उनीहरूले सल्लाह? होइन, हाम्रो पार्टीमा पराजित त हामी भएका छैनौँ। के छ भनेदेखि, सुशीलजीको पालादेखि नै हामीलाई बाइकट गराइदियो, एक किनार लगाइदियो, होइन? तपाईँहरू भने कुलबहादुर गुरुङदेखि लिएर गोविन्दराज जोशी, लक्ष्मण घिमिरे, सुनिल भण्डारी छन्। अब तपाईँको पूर्वदेखि पश्चिम, यो त केही नाम अहिले जल्दा भयो। यो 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 ढिकोलाई सर्लकै पार्टीबाट, यो हाम्रो हाम्रो जो ऊ छ नि, हामीसँगका जो साथी छन् नि, मेचीदेखि महाकालीसम्म र मधेसदेखि हिमालसम्मका, अहिले ती कोही साथी छैनन्। किन हो तपाईँहरूलाई यसरी पार्टीबाट चाहिँ भूमिकाविहीन बनाइदिएको? भूमिकाविहीन बनायो के हो भनेदेखि, हामी अब यो भएन, यस्तो भएन, यो गर्नु हुँदैन भनेर नेतृत्वलाई घोच्न थाल्यौँ, होइन? भन्नुको मतलब यहाँहरू विद्यमान परिवर्तनको पनि पक्षपाती होइन, विद्यमान होइन, होइन, परिवर्तनको पक्षपाती होइन भन्न मिल्दैन। परिवर्तनको पक्षपाती हामी हौँ, परिवर्तन गर्नुपर्छ भन्ने हो, तर परिवर्तन कुन तरिकाले गर्ने? सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहित चित्त बुझ्या हो कि? यो हेर्नुहोस्, धार्मिक, यो के भन्नुभयो तपाईँले, यो धार्मिक धर्मनिरपेक्षता, वास्तवमा धर्मनिरपेक्षता यो अस्तिको आन्दोलनबाट आएको कुरा होइन, त्यसमा धर्मनिरपेक्षता थिएन। छ भने कसैले देखाओस् नि, त्यति बेला जो भएको थियो त्यो, त्यसमा त ऊ 48 सालको संविधानमा टेकेर अगाडि बढ्ने भने माने सैद्धान्तिक विमति नै हो यहाँहरूको पार्टीसँग। सैद्धान्तिक विमति पनि हो यो संघीयता इत्यादि, संघीयता गणतन्त्र धर्मनिरपेक्षता यहाँहरूलाई मन परेन? हामीलाई त वास्तव मन परेछ। त्यसपछि यहाँहरू यो परिवर्तन पनि होइन, हेर्नुहोस् अहिले हेर्नुहोस् नि, खाली यसमा कति अर्ब रुपियाँ खर्च भइरहेछ, त्यो नेपालको विकासको लागि लगाएको भए, समृद्धिको लागि लगाएको भए, अहिले यति युवाहरू विदेशतिर जानुपर्ने परिस्थिति आउँदैन थियो। भने यो परिवर्तनले पनि काङ्ग्रेसलाई कमजोर बनाएको हो? होइन, यो परिवर्तन त वास्तव किनभने बिपीको सिद्धान्त त यो छैन, हेर्नुहोस्, वास्तवमा यो परिवर्तन काङ्ग्रेसले पनि गरे होइन, यो कुनै, यो वास्तवमा बाहिरबाट आएको प्रेसर जस्तै लाग्छ। किनभनेदेखि जब आन्दोलन भयो होइन, जसलाई आन्दोलन भन्थ्यो नि अस्ति, त्यो त्यसबाट यो धर्मनिरपेक्षता पनि आएको होइन, संहिता पनि त्यसको मुद्दा थिएन, गणतन्त्र पनि थिएन, गणतन्त्र पनि मुद्दा थिएन। यो त के हो भने, त्यो आन्दोलनको लास्टतिर कताबाट पसे, कताबाट पसे, पसेर त्यो नै हाबी भए होइन, हाबी भएर त्यो अहिले आयो, तर वास्तविक त्यो आन्दोलनकै मुद्दा यी थिएन। यसरी कमजोर बनाएको हो काङ्ग्रेसले? काङ्ग्रेसलाई मात्रै होइन, देशैलाई कमजोर बनाइसक्यो नि त। अहिले हेर्नुहोस्, आर्थिक अवस्था डाँडोल छ नि, होइन? यो यसैको कारणले, भनेपछि अब यो नसच्याए काङ्ग्रेस पनि सकिने अवस्थामा जान्छ? यो त के हो भने, टोटल रूपमा यो देशको संरचनालाई को विषयमा पनि सोच्नुपर्ने परिस्थिति आइसक्यो। के गर्नु पर्यो त भन्नुहोस् त, यसलाई फाल्नु पर्यो? कसलाई? संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र। हेर्नुहोस्, धर्मनिरपेक्षता भन्या के हो, के बुझाएको छ मान्छेले धर्मनिरपेक्षता? यो देशमा पहिला यो आउँदाखेरि बिपीले एउटा कुरा संविधानमा के लेख्ने भनेको थियो भने, धार्मिक स्वतन्त्रता, धर्मनिरपेक्षता भनेको थिएन। यो त्यति बेला हिन्दू राष्ट्र नैको रूपमा थियो यो, तर उहाँले के भन्यो, यसमा धार्मिक स्वतन्त्रता हुनु पऱ्यो। त्यो किन भन्यो भनेदेखि, विभिन्न धर्मावलम्बीहरू यो देशमा बस्छन्, मुस्लिम पनि बस्छन्,
होइन इसाईहरू पनि बस्छन् अरू पनि बस्छन् भने उनीले आफ्नो धर्मलाई आफ्नो परम्परालाई मनाउने स्वतन्त्रता हुनु पर्यो निर्धक्क भएर उहाँले आफ्नो कुरा मनाउन सक्नु पर्यो होइन त्यो हो भनेको मतलब धर्मनिरपेक्षता भनेको मतलब धर्म सापेक्षता त धर्मनिरपेक्षताको व्याख्या बेग्लै हुन्छ के अन्त विकल्प के त यहाँहरूले यो परिवर्तन त विदेशीले आयातित भन्नु अब के भएपछि सबैलाई समेटिन्छ र त्यसले चाहिँ देशलाई एउटा हेर्नुहोस् सही ट्र्याकमा ल्याउँछ के हो भने धेरै बिग्रिसकेको छ यसको लागि के छ भने व्यापक रूपमा आम जन उसमा जनमत यसको त कलेक्ट गर्नुपर्छ अब के गर्ने भने यस्ता मामलामा योपालि राजा चाहियो भन्ने शक्ति छन् राजा पनि जुर्मुराएका छन् राजालाई नागरिक अभिनन्दन गर्न थाले राज संस्थाको पक्षमा मान्छेहरू बोल्न थाले हिजो पातलो पातलो सुनिन्थ्यो अब त्यो आवाज बाक्लो हुन थाल्यो त्यो पनि एउटा शक्ति हो राजालाई पनि धोका दिएको राजासँग पाँच बुधे सहमति भएको भन्ने कुरा पनि आए त्रिपक्षीय सम्झौता भयो तर दुई पक्ष मात्रै सिनमा देखिएका छन् एक पक्षलाई पुरै ललकारेर नकारेका छन् राजालाई पनि सम्मिलित गर्ने के छ त उपाय होइन राजालाई सम्मिलित हुने त राजा पनि के छ भने राजाले आफ्नो आफूलाई नेतृत्व आफ्नो नेतृत्व देखाउन सक्नु पर्यो आफैले राजाले पनि राजा यो राजा राजनीतिक दलको नेता हो र नेतृत्व होइन नेता होइन राजाले अब एउटा उसको हैसियतले जनतासँग एउटा आह्वान गर्न त सक्छ नि पूर्व राजा त हो नि के गर्नु पर्यो म तपाईँलाई चाहनुहुन्छ भने मेरो पछाडि आउनुहोस् मलाई समर्थन दिनुहोस् भनेर एकपल्ट यो खुला मञ्चमा उभिदिउन् त राजा त्यसपछि के हुन्छ त्यसपछि त्यसको जो रिजल्ट हुन्छ नि यदि राजाको पछाडि जनता ओर्लिँदैनन् भने राजाले फिर्ता आउनु पर्यो यदि जनता ओर्लिन थाल्यो भने त राजाको त चकाचक छ तर दुर्गा प्रसाई जस्ता मान्छेहरूको पछाडि लागेर राजाको भलो हुनेवाला छैन भने राजा त्यसरी ओर्लिँदा राजाको पक्षमा जनमत आउने सम्भावना यहाँ देख्नुहुन्छ बढी सम्भावना छ अहिले के छ भने जस्तै रवि लाने लामिछानेलाई भोट पायो नि त्यो रिएक्सनको भोट हो तर राजाको पक्षमा त्यो रिएक्सन होइन कि रिएक्सनभन्दा पनि बढी भोट जान्छ यो अहिले जो पार्टीहरूले जो आम पब्लिकको मानसिकता बनाएको छ नि जुन यो यिनीहरूबाट वाक्क छ नि वितीर्षणा भएको छ नि यी पार्टीहरूबाट त्यसको रिटर्न राजाले पाउँछ किन त्यो हिम्मत राजाले गरेका छैनन् त अब त्यो त म के भन्न सक्छु त्यो त राजाले नै थाहा होला अब केपी ओलीले राजाको विषयमा त्यसरी प्रतिक्रिया दिइरहेछन् राजाको परिवारले अथवा हिमानी शाहले त्यो आइडी चलाएकै छैन फेक आइडीबाट आएको कुरामा त केपी ओलीले त्यो स्तरको हिसाब किताब माग्न थालिसके राजासँग यहाँले भने जस्तो खुला मञ्चमै आएर राजा बोलिदिएपछि के होला अवस्था होइन यो केपी ओलीजीले जो भन्नुभयो त्यो त मलाई केपी ओलीजीको परिपक्वता लाग्दैन होइन किनभने अहिले त राजा पनि एउटा आम पब्लिक छ नि आम पब्लिकको संवैधानिक अधिकार उसँग छ नि त उसले किन त्यो बोल्न पाउँदैन किन भन्न पाउँदैन म भन्न सक्छु तपाईँ भन्न सक्नुहुन्छ राजाले किन भन्न सक्दैन किन मुख थुन्न खोजिरहेछन् त राजाको के डर हो त्यो डराएर यो रिएक्सन जनताको उसतिर गयो भने हामी समाप्त हुन्छ भन्ने डर हो एकातिर केपी ओली यसरी डराइरहेछन् अर्कोतिर पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन उल्टिने खतरा भयो भनिरहेछन् के परिवर्तन उल्टिने हो के भने त्यो मेन कुरा के हो भनेदेखि मैले जसरी भने नि राजाले एकपल्ट आह्वान गर्दाखेरि होइन यो जो यदि जनताको सागर उसतिर उम्र्यो भने त यी जम्मै साफ हुन्छ नि भने कुरा राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भन्ने बिपी कोइराला राज संस्था रहे प्रजातन्त्र रहन्छ प्रजातन्त्र रहे राज संस्था रहन्छ प्रजातन्त्रको हकमा राजासँग मेरो लडाइँ छ राष्ट्रियताको हकमा राजासँग मेरो चाहिँ सन्धिकर्ता छ एकदम म सँगै छु भन्ने बिपी कोइराला आज नेपाली काङ्ग्रेसले त्यो भनिरहेको छैन नेपाली काङ्ग्रेस सकिने बाटोमा गयो भनेर यहाँले भन्नुभयो के राज संस्था हिन्दू राष्ट्र र यो पुनर्स्थापित हुने काङ्ग्रेसले एजेन्डा बोक्यो भने काङ्ग्रेस रहने अवस्था देख्नुहुन्छ यो वैदिक सनातन धर्म अब हामी त्यतातिर जानुपर्छ वैदिक राज संस्थाको विषयमा पनि काङ्ग्रेस खुलेर आउने
राजसंस्थाको विषयमा पनि एउटा ओपन विचार एउटा एकदम त्यस्तो विचार काङ्ग्रेसको हुनु पर्यो. सक्छ काङ्ग्रेसको नेतृत्व अहिले रामचन्द्र पौडेल, शेखर कोइराला, गगन थापा, विश्वप्रकाशहरूको अनुहार हेर्दा लाग्छ. त्यसैले मैले भने उहाँहरू यी कुराहरू सक्नुहुन्न. त्यसै कारणले काङ्ग्रेस पतनको बाटोतिर समाप्त हुने बाटोतिर गएको छ. तपाईँहरू किनभने सक्नुहुन्न यो अब हामीहरू त तपाईँहरूसँग बोलि नै रहेछौँ. यसभन्दा पहिला पनि बोल्यो, आज पनि बोलिरहेछौँ, पछि पनि बोलाउँला. तर हाम्रो बोलेको त्यति प्रभावशाली गाई भिरबाट लडिसक्यो, कहाँ थाङ थाप्न सक्ने अवस्था छैन. तपाईँहरू अब किनारामा बसेर राम राम भन्ने भाइ, हामी किनारामा बसेका छैनौँ. हामी त खाईको तल खसेका छौँ. हामी खाईको जम्मै तल छौँ. माथिबाट गाई खसिरहेछ, खसे पनि ऊ तल मर्नेवाला छ. हेरेर बस्ने हामीले कहाँ थापे पनि त्यो बच्दैन, होइन. हामी त्यो परिस्थितिमा हामीलाई पुर्याएको छ. अब गर्ने के त, अब गर्ने के भने जो अहिले नेतृत्वमा छन् यदि उनीले हिम्मत गरेर यी जो कुरा भने नि यसमा आफ्नो विचार पार्टीको विचार प्रष्ट गर्नु पऱ्यो. धर्मनिरपेक्षताको बारेमा के छ पार्टीको विचार, होइन. धर्मनिरपेक्षता स्वीकारिसक्यो त, यो संविधान बनाएको सुशील कोइरालालाई संविधानका पिता भनेर काङ्ग्रेसले स्वीकारिरहेछ. त्यो कुरामा मलाई एकदम हाँसो आउँछ. संविधानका पिता भन्दाखेरि धेरै हाम्रो साथीहरूलाई नराम्रो लाग्ला, होइन. संविधान जो आयो नि, यो संविधान जुन बेला आयो नि, त्यसको परिस्थिति हेर्नुहोस् नि. संविधान वास्तवमा सुशीलजीलाई के थियो भने गिरिजा प्रसादले पनि नल्याइसक्या संविधान, मैले ल्याएमा मेरो नाम हुन्छ, उहाँको लोभ त्यो. अनि केपी ओलीको लोभ के, चाँडो यो संविधान ल्याइदिए म प्रधानमन्त्री हुन्थेँ. अनि प्रचण्डको लोभ के, यो केपी ओली प्रधानमन्त्री भएपछि त्यसपछि मेरो पालो हो. लोभै लोभले गर्दाखेरि यी एकदम हेर्नुहोस् न त्यति बेलाको परिस्थिति सोच्नुहोस्. एकदमसँग एकजुट भयो यिनीहरू, हँ. एकदम सारा सहमति उहाँहरूमा भइहाल्यो. अनि सहमति भएर संविधान आयो. अनि संविधान आयो त म त के भन्छु भने त्यति बेलाका जो संविधान सभाका सदस्यहरू थिए धेरैजनाले त्यो संविधानै पढाएको छैन. त्यति बेला पढाएको थिएन, अहिले पढ्या, अहिले पनि कुनै पढ्यो पढेन. भनेपछि मेन त काङ्ग्रेस रहेछ नि त बिगार्ने त. गिरिजा प्रसाद कोइरालाले राष्ट्रपतिको लोभमा देशलाई गणतन्त्रमा लगे, प्रचण्डको एजेन्डामा गएर. सुशील कोइरालाले संविधान बनाएको, संविधानको पिता बन्ने लोभमा त्यस्तो खालको संविधान लिएर देश बर्बाद पारे. होइन, दुईवटा कोइराला बन्धुले बर्बाद. पहिले उत्कृष्ट संविधान भन्यो नि त, उत्कृष्ट संविधान ल्यायो. केपी ओलीले त्यो भन्यो, प्रचण्डले त्यही भन्यो, हाम्रा सुशील कोइरालाजी त पिता नै भए, होइन. सबले उत्कृष्ट संविधान ल्यायो. तर यस्तो उत्कृष्ट संविधान रहेछ कि यो संविधान आएपछि आजसम्म एकमना सरकार बनेन, र भविष्यमा पनि यो संविधान रहनेसम्म एकमना सरकार बन्न लगभग असम्भव छ. भने यो आजको सबैभन्दा समस्या संविधान देखियो, होइन. संविधानमा पनि धेरै समस्या छ, त्यो ठाउँ ठाउँमा समस्या छ. हेर्नुहोस् अब पार कसरी लाउने त त्यसलाई, अब यो त देश त बर्बाद भयो. पार लगाउनको लागि त हेर्नुहोस् सदनमा बसेका मान्छेहरू यो देशप्रति इमान्दार हुनु परे, पार्टीहरू इमान्दार हुनु परे. अनि यिनीमा त्यो लिने ढिपी के यो संविधानै हुन्छ भने लिने डिपी छोडेर संविधान हेर्नुहोस्. जो संविधान रिजिड हुन्छ त्यो संविधानले देशको फाइदा गर्दैन. यो राज्यशास्त्रको नियम नै हो. जो संविधान लचिलो हुन्छ, फ्लेक्सिबल हुन्छ, त्यो संविधान देशको लागि फाइदा हुन्छ. त्यस कारणले यो संविधानलाई लचिलो हिसाबले बनाउनु पर्छ, र कहाँ हामीलाई अप्ठ्यारो भएको छ ती अप्ठ्याराहरू खोल्ने र त्यसमा संशोधन गर्ने बाटोहरू निकाल्नु पर्छ. अब यो त संविधानको कुरा भयो, यो त अहिलेको विद्यमान कुरा. अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँ पनि जोडिनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्डले लडाकुहरूलाई, अयोग्य लडाकुलाई झनै 2,00,000 बाँड्ने, मन्त्री परिषदबाट कार्यविधि पारित गरे. यहाँ त माओवादी पीडित पनि हो, यहाँको जग्गा माओवादीले हडपेको कुरा त हामीले योभन्दा अगाडि कुरा गरिसकेका छौँ. यहाँले योभन्दा अगाडि केपी ओली प्रधानमन्त्री हुँदा, विष्णु पौडेल अर्थमन्त्री हुँदा, बजेटमै लडाकुलाई बाँड्न भनेर 84 करोड रुपियाँ छुट्टाएको विषयमा मुद्दा हाल्दा निवेदक एकजना यहाँ पनि हुनुहुन्थ्यो. यसपालि के छ यहाँको, फेरि पनि लडाकुले पैसा बाँड्ने तयारी गर्न थाले, यहाँ फेरि मुद्दा हाल्दै हुनुहुन्छ भन्ने सुनिरहेको छु, के गर्दै हुनुहुन्छ? भन्दा पहिला कुरा त यो छ भने विस्तृत शान्ति सम्झौता छ नि, त्यसैको आधारमा यो लडाकु फडाकु जे छ चल्याएको छ, होइन. विस्तृत शान्ति सम्झौता अयोग्य लडाकु भन्ने शब्दकै छैन. अयोग्य लडाकु भने के त,
कुन हो अयोग्य लडा सेनामा चाहिँ समायोजन हुन ल योग्य नभएको होला नि हैन त्यो के त्यो त उद्घृत हुन पर्यो नि ह कहाँ आयो त यो यो त उहाँहरुको के हो भने केही आफ्ना कार्यकर्तालाई पैसा दिन सक्नु भएन तिनीहरुलाई पैसा दिन पर्यो हेर्नुस जति त्यहाँ लडाकु थिए जो नाबालिग थिए ह तिनीहरुलाई लडाकु हैन भने हटायो विस्तृत बाल सेना होइन यी यिनलाई गर्नु हुँदैन भनेर अनि जो लडाकु थिए उनलाई अलग गर्यो यो लडाकुहरूको समायोजन गर्नको लागि एउटा समिति बनाएको थियो त्यो रामशरण महतको संयोजकत्वमा त्यो समिति काम गरिरहेको थियो त्यही समितिले जम्मै गरे त्यो अयोग्य लडाकु भनेर कहीँ पनि छैन युएनको ड्राफ्टहरूमा पनि जो सम्झौता भयो नि त्यहाँ पनि अयोग्य लडाकु भनेर छैन त्यस कारणले सबभन्दा पहिला त अयोग्य लडाकुलाई पैसा दिने भन्ने जो कुरा छ यो नै अवैधानिक छ होइन यो अवैधानिक छ त्यस कारणले यो अर्को कुरा के छ भनेदेखि देशको आर्थिक अवस्था एकदम बिग्रदो अवस्था छ संचित रकम हामीसँग छैन अब सामाजिक सुरक्षा भत्ता र पेन्सन तलब समेत खुवाउन नसक्ने तलब पुलिसलाई अझ म सुनिरहेको छु तिन तिन महिनाको पुलिसलाई तलब हामी दिन सकेका छैनौँ ती सिपाहीहरूको कुरा सो जुन उनको त्यो अलिकति तलबमा जो उनको घर बच्चाहरू इत्यादि पाल्थे उन कसरी चल्या होला अनि त्यो नदिन सक्ने अर्थतन्त्र डामाडोल हुने संचित रकम समाप्ततिर जाने अनि हामी अब अयोग्य लडाकु नाममा पैसा छुट्याउने कहाँको यो दूरदर्शिता हो तपाईँ फेरि मुद्दा हाल्ने हो हामी त एकपल्ट अब अदालतलाई फेरि गुहार्छौँ नि यो वास्तवमा न्यायसङ्गत हो कि होइन भनेर तर हेर्नुहोस् त सदनमा माओवादीका सांसदले पनि बोलेका छन् आज गणतन्त्र छ संघीयता छ धर्मनिरपेक्षता छ यो व्यवस्था ल्याउनका लागि खुकुरीको धारमा ज्यान राखेर उनीहरू लड्या होइन उनीहरूको हालत हेर्नुहोस् त समाजमा पुनर्स्थापित हुन सकेका छैनन् कोही गोली बोकेर हिँडेका छन् कोही छर्रा बोकेर हिँडेका छन् कोही खान नपाउने त्यो त त्यति बेला उहाँहरूले कराउँथ्यो नि जुन बेला यो समिति बनाएको थियो लडाकुहरूलाई समायोजन गर्ने त्यो त समायोजन त सकियो त होइन अब कसलाई कति पैसा दिने इत्यादि त्यो पनि दियो नि त आजको परिवर्तनको एउटा हिस्सेदार हो नि त्यो शक्ति अर्को कुरा के गर्यो भने युएनले यो तालिम गर्यो तालिम दियो होइन धेरै थरीका तालिम दिया थियो यो स्वरोजगारको होइन त्यो तालिम लिएर त्यो स्वरोजगार गरेर त्यसमा चाहिँ सस्तो ब्याज दरमा पैसा गभर्मेन्टले दिने ब्याङ्कहरूले दिने भन्ने गभर्मेन्टले त्यसरी दिलाउनु पर्थ्यो तर के भयो भने धेरै जस्ता त्यो उसमा आएनन् त्यो तालिममा किन आएनन् यसको जिम्मा को लिने ऊ त्यो व्यक्तिको जिम्मा हो नि तर उनीहरूले यो परिवर्तनका लागि यसरी रगत बगाएका छन् पसिना बगाएका छन् परिवर्तनको लागि रगत अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र लोकतान्त्रिक गणतन्त्र उहाँहरूको आन्दोलनले उहाँहरूको त्यो माओवादीले जनयुद्ध नगरेको भए यो परिवर्तन हुन्थ्यो माओवादीको जनयुद्धले यो आएकै होइन माओवादीको जनयुद्धले त जो अहिले शासनमा बसेका छन् तिनीहरूलाई ल्याएको हो वास्तवमा उहाँहरूले त सत्ताको बागडोर सम्हाल्नुको लागि यो युद्ध गरेका थियो कुन चाहिँ युद्ध गरेका थियो उहाँहरूले त यो बिहान के खाने साँझ के खाने कसरी जुटाउने ती मान्छेलाई मार्या हो नि तमाम उदाहरण हेर्नुहोस् न टिचरहरूलाई मार्यो ती बिचारा सिपाहीहरूलाई मार्यो त्यस्तै त्यस्तै गाउँका मान्छेहरूलाई त्यस्तै ह्यान्ड टु माउथका मान्छेहरूलाई मार्यो कुन चाहिँ उहाँहरूको उसमा यस्ता ठुला जनयुद्ध गरे यी लडाकुहरू त अल्पत्र छन् त अल्पत्र छन् त त्यसको जिम्मा त माओवादी पार्टीले लिनु पऱ्यो नि सरकारले लिनु पर्दैन किन लिने सरकारले सरकारको लागि लड्या हो आजको परिवर्तन आम पब्लिकलाई मार्ने आम जनतालाई मार्ने हेर्नुहोस् सबभन्दा पहिला त हाम्रो माग के थियो भने सरकारले वर्गीकरण गरोस् मा यो द्वन्द्व पीडित को हो को होइन माओवादी द्वन्द्व पीडित होइन माओवादी द्वन्द्वको सृजना गर्ने शक्ति हो त्यसले द्वन्द्वको सुरुवात गरे हो त्यस कारणले त माओवादीलाई द्वन्द्व पीडित भनिँदैन र कुनै पनि द्वन्द्वबाट कुनै पनि असुरक्षाबाट सुरक्षा दिने काम सरकारको हो सरकारले त्यसको लागि सुरक्षा निकायहरू गठन गरेका छ जस्तै पुलिस आर्मी इत्यादि सबै छ नि होइन अनि उनीहरू सरकारको जिम्मा हो
त्यो आम जनताको आम जनतामा सब प्रत्येक प्रकारका व्यवसायहरू आउँछन् तपाईँको पत्रकारदेखि लिएर मजदुरदेखि लिएर पार्टीका कार्यकर्तादेखि लिएर आम जनतादेखि लिएर सारा कृषक सब त्यसमा आउँछन् होइन उनीहरूलाई त यो द्वन्द्वसँग कुनै मतलब थिएन सरकारले सुरक्षा दिनु पर्यो सरकारले सुरक्षा दिँदाखेरि सरकारका ती सुरक्षाकर्मीहरू बिते त्योलाई तिन क्लासिफिकेसन गर्नु थियो कि एउटा द्वन्द्व सिर्जना गर्ने उनीलाई कसरी रिहेबिलिटेसन गर्ने त्यसको एउटा पद्धति हुन्छ होइन त्यसका लडाकु हुन् जे हुन् होइन त्यो पद्धति तिनीहरूलाई एउटा पद्धति मुताबिक उनीहरूलाई रिहेबिलिटेसन द्वन्द्व पीडितहरूलाई रिहेबिलिटेसन गर्ने हो त्यस प्रकार जो सुरक्षाकर्मी छन् उनीहरूको एक पाटो हुन्छ उनीहरूलाई कसरी गभर्मेन्टले क्षतिपूर्ति दिने अथवा के दिने उनको त कामै हो सुरक्षा दिने सुरक्षा दिँदाखेरि डु एन्ड डाई भनेर जान्छन् सुरक्षा दिने मान्छे डु एन्ड डाई भनेर जाने हो नि त्यहाँ होइन त्यस कारणले उनलाई कुन प्रकारले उनको ऊ यदि ऊ बित्यो भने उनका घर परिवारलाई कुन प्रकारले गर्ने त्यो अर्को पाटो हो तर जुन व्यक्तिको त्यो द्वन्द्वसँग सम्बन्धै छैन ऊ आफ्नो दुई रोटी नुन रोटी कमाएर खाइरहेछ ती व्यक्तिहरूलाई द्वन्द्व पीडित भन्ने किन भने तिनीहरूलाई के गर्यो त मेरो प्रश्न थियो ती द्वन्द्व पीडितलाई के गर्यो कतिपय मान्छे का बच्चा जवान भइसक्यो त्यति बेला होइन हामीले तिनीहरूलाई यो स्टेटले पढाउनु पर्छ भन्यौँ फ्रीमा त्यो पनि भएन कतिपय मान्छे अपाङ भएको छन् अहिलेसम्म कतिपय मान्छे त अहिलेसम्म जिउँदो लास जस्तै पढ्या छन् तर प्रचण्डले त मन्त्री परिषदबाट कार्यविधि बनाएरै लडाकु के कार्यविधि बनायो त्यो कार्यविधि हामीले देखेका छौँ 2-2 लाख बाँड्ने यो त कसलाई 2 लाख ड्राइभ प्रधानमन्त्री हुनेवाला यसको प्रक्रिया कसलाई 2 लाख बाँड्ने हो कसलाई बाँड्ने अयोग्य को अयोग्य जो समायोजन हुन सकेनन् को समायोजन हुन सकेन माओवादीका लडाकु क्यान्टोनमेन्टमा बसेका लगभग 4,000 समथिङ लडाकु त समायोजन हुन नसकेर अयोग्य भएर घर फिर्ता त उनीहरूलाई त ट्रेनिङ दिएको छ नि स्वरोजगार गर्ने त्यसमा किन बाँड्न खोजिरहेछन् त के दाउँ हो त प्रचण्डको त्यो बाँड्न खोज्न के खोजिएको छ भने आफ्ना कार्यकर्ताहरूलाई पाल्न र बनाउनको लागि उनीहरूसँग पनि त्यो डेटा कहाँ छ र उनीहरूको कुनै योगदान छैन कसको ती लडाकुहरूको कुनै योगदान छैन यो राज्य त्यो त माओवादीले त्यसको बेहोर्नु पर्यो नि भने प्रचण्डले देशको लागि कुनै योगदान छैन हेर्नुहोस् भने प्रचण्डले खल्तीको झिकेर दिए दिउन् भन्ने हो यहाँको आशा एकदम जसरी उहाँले भर्ना गरेका थियो उसरी दिनु पर्यो नि अब उनले कार्यविधि बनाएर बाँड्न खोजिरहेको छ यहाँहरू के गर्नुहुन्छ कार्यविधि बनाएर त्यो त मिल्दै मिल्दैन हेर्नु अयोग्य लडाकु भन्ने शब्द कुनै पनि सहमति सम्झौतामा छैन भने यसको लागि यहाँहरू कानुनी लडाइँ लड्ने हो एकदम हामी कानुनी लडाइँ लड्ने हो यहाँको पार्टीले पनि खासै विरोध गरेर देखिँदैन व्यक्तिगत रूपमा शेखर कोइरालाले गरे होला गगन थापाले गरे होला व्यक्तिगत रूपमा उहाँहरूले पनि खालि व्यक्तिगत रूपमा खालि त्यो झारा टार्नको लागि भने हो शेरबहादुरले त विरोध गरेर देखिँदैन उहाँहरूले गर्नु छ भने केन्द्रीय समितिमा त्यसको व्यापक छलफल गराउनु पर्यो नि तर शेरबहादुर देउवाले पार्टी सभापतिको हैसियतले हिजो माओवादीले त्यसरी यहाँले समेत दुःख दिएको छ नि माओवादीले नेता अरू कार्यकर्ताको त कुरा छोडौँ उहाँले आफै टाउको मूल्य तोक्या हो मैले अन्तिममा यहाँलाई सोध्न खोजेको कुरा माओवादीले जनयुद्ध दिवस दियो क्यालेन्डरमा राख्यो काङ्ग्रेस चुइक्क बोल्दैन माओवादीले लडाकुले 2 लाख मार्न थाल्यो काङ्ग्रेस संस्थागत रूपमा चुइक्क बोल्दैन एमालेका नेताहरू यताउता बोल्छन् हिजो विष्णु पौडेल अर्थमन्त्री हुँदा 84 करोड बाँड्न खोज्ने उनी आफै हुन् एमालेलाई त्यो नैतिकता छ आज त्यो पैसा नबाँड भनेर बोल्ने किन यस्तो भइरहेछ पार्टीहरू किन माओवादीको पछाडि यसरी चाहिँ लम्पसार परिरहेछन् किन विरोध गर्नुहुन्छ मैले सुरुमै भने यो सत्ताको मोह हो कुर्सीमा बस्ने मोह हो उहाँहरूको विरोध चाहिँ व्यक्तिगत लालसा हो कि अहिले विरोध गर्यो भने भोलि माओवादीले पार्टीले हामीलाई समर्थन गर्दैन हामी त्यो कुर्सीमा बस्न सक्दैनौँ त्यो कुर्सी हामीलाई मिल्दैन भन्ने लोभ मात्रै वास्तवमा देश जनता इत्यादिको कुनै उहाँहरूसँग मतलब छैन फेरि यो अयोग्य लडाकु इत्यादि भन्नुभन्दा पनि जो ट्रेनिङ लिएका छन् नि ऊ ट्रेनिङ लिएकोलाई ल गभर्मेन्टले त तिमीहरू स्वरोजगार सुरु गर तिमीहरूलाई ब्याङ्कले यति उसमा ऋण दिन्छ लो ब्याज दरमा सब्सिडी दिएर हामी ऋण दिलाउँछौँ त्यो भन्नुहोस् नि दुई ल एउटा मान्छेलाई 2 लाख दिएको ऊ कति त्यसबाट कति दिन खाला मलाई त्यो त्यसको जवाब चाहियो नि कति दिन खाला 2 लाखमा आजको हिसाबले
2,00,000 रुपया को के हो र 2,00,000 रुपया कुने वैल्यू छ अहिलेको जो मार्केट वैल्यू छ त्यसमा 2,00,000 रुपया में त्यो मान्छेलाई के हुने हो भनेपछि यो नितान्त चाहिँ प्रचण्डले आफ्ना कार्यकर्तालाई खुशी पार्नलाई आफ्ना कार्यकर्तालाई खुशी पार्नकाले नै बेकुफ बनाउने उद्योग हो यो भने यहाँहरूले कानुनी लडाई लडेर भए पनि रोक्ने तयारीमा हुनुहुन्छ हामी त रोक्ने तयारीमा छौँ हामी मुद्दा तपाईँ आफू पनि त्यो बेग्लै कुरा छ न्यायालयले अहिलेसम्म हामीले यस्ता कुराहरू गर्दाखेरि राम्रै निर्णयहरू दिया छ कहिले हाल्दै हुनुहुन्छ मुद्दा अब हामी चाँडै गर्दैछौँ अब हामी त्यो जम्मै हेर्छु ड्राफ्ट बनाउँदैछौँ अनि मुद्दा त हाल्ने नै हो मुद्दा हाल्ने नै हो हस् यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद हस्